नमस्कार शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ आजको यस श्रृङ्खलामा शिक्षक सेवा आयोग माध्यमिक तहको परिमार्जित नयाँ पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट तयार पारिएको महत्त्वपूर्ण पचासवटा प्रश्नहरू समेटेको नमुना प्रश्नपत्र सय तेह्र लिएर आएका छौँ यी प्रश्नहरू भोलि मिति दुई हजार उनासी साल चैत्र अठार गते हुने माध्यमिक तहको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेका छन् आफ्नो क्षमता जाँच्नका लागि आफूले जानेको प्रश्नहरू टिपोट गर्दै जानुहोला र भिडियो अन्तिमसम्म हेरिसकेपछि कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो पास वा फेल हुनुभयो कमेन्ट मार्फत जानकारी गराउनुहोला स्मरण रहोस् पास हुनका लागि कम्तीमा तिस प्रश्नहरू मिलाउनु पर्नेछ अब लागौँ आजको प्रश्न पहिलो खण्ड रहेको छ सामान्य ज्ञान खण्ड यस खण्ड अन्तर्गत बिसवटा प्रश्नहरू चालिस अङ्कको सोधिनेछन् जस अन्तर्गत पहिलो प्रश्न रहेको छ सूर्य ग्रहण वर्षमा बढीमा पटक लाग्न सक्छ अप्सन ए एक बी दुई सी तिन डी चार सूर्य ग्रहण वर्षमा कति पटक लाग्न सक्छ यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए सरी अप्सन नम्बर बी दुई पटक सूर्य ग्रहण वर्षमा बढीमा दुई पटक लाग्न सक्छ त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ ए उन्तिस सय किलोमिटर बी छत्तिस सय किलोमिटर सी उन्चालिस सय किलोमिटर डी बयालिस सय किलोमिटर अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर सी उनान्चालिस सय किलोमिटर तिन हजार नौ सय किलोमिटर प्रश्न नम्बर तिन सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन् ए हिन्द महासागर बी आन्ध्र महासागर सी प्रशान्त महासागर डी कुमेरु महासागर सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन् यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी प्रशान्त महासागर सबैभन्दा बढी टापुहरू प्रशान्त महासागरमा रहेका छन् प्रश्न नम्बर चार नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ एक सय पैँतालिस किलोमिटर आठ सय पचासी किलोमिटर सात सय बहत्तर किलोमिटर एक सय त्रियानब्बे किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी आठ सय पचासी किलोमिटर त्यस्तै गरी नेपालको उत्तर दक्षिण चौडाइ चाहिँ औसत चौडाइ एक सय त्रियान्ब्बे किलोमिटर रहेको छ प्रश्न नम्बर पाँच नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् ए नौ प्रकार बी सत्र प्रकार सी बाइस प्रकार डी सत्ताइस प्रकारका हाल नेपालमा कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन् यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए नौ प्रकार नौ प्रकारका पङ्क्षीहरू संरक्षित पङ्क्षीहरू नेपालमा रहेका छन् प्रश्न नम्बर छ अन्तिम अहिरवंशी राजा को हुन् अन्तिम अहिरवंशी राजा को हुन् ए वरसिंह बी गस्ती सी एलम्बर डी भुवन सिंह अन्तिम अहिरवंशी राजा को हुन् यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी भुवन सिंह अन्तिम अहिरवंशी राजा भुवन सिंह हुन् भने प्रथम राजा चाहिँ वरसिंह हुन् अहिरवंशी राजाहरू तिनजना राजाहरूले राज्य गरेका थिए जसमध्ये पहिलो वरसिंह दोस्रो जयसिंह र अन्तिम चाहिँ भुवन सिंह रहेका छन् प्रश्न नम्बर सात पुराणहरू कतिवटा रहेका छन् ए तेह्रवटा बी पन्ध्रवटा सी अठारवटा डी एक्काइसवटा यसको सही उत्तर हो अप्सन नम्बर सी अठारवटा पुराणहरू अठारवटा रहेका छन् त्यस्तै गरी आठौँ प्रश्न रहेको छ उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनाको क्रम कुन चाहिँ सही हो यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए कालीगण्डकी मर्स्याङदी खिम्ती चिलिमे भोटेकोसी बी कालीगण्डकी भोटेकोसी खिम्ती मर्स्याङ्गे चिलिमे सी कालीगण्डकी काली मर्स्याङ्दी खिम्ती भोटेकोसी चिलिमे डी मर्स्याङ्गी कालीगण्डकी चिलिमे किम्ती भोटेकोसी क्षमताको आधारमा ठुलोबाट सानो जलविद्युत आयोजनको क्रम कुन चाहिँ सही हो यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी अप्सन नम्बर सी अनुसार कालीगण्डकी मर्स्याङदे खिम्ती भोटेकोसी चिलिमे प्रश्न नम्बर नौ गाईमा उल्लेखित कुन चाहिँ असत्य छ देहाइमा कुन चाहिँ असत्य रहेको छ क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो नेपाली बैंक हिमालयन ने बैंक हो बी राष्ट्र बैंक बैङ्कहरूको पनि बैंक हो सी नेपालको पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो डी नेपालमा क वर्गका वाणिज्य ब्याङ्कहरूको पुँजी दुई हजार चौहत्तर असारमा साँझसम्म आठ अर्ब पुर्याउनु पर्नेछ देहाइको मध्ये दे कुन चाहिँ असत्य छ भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी यो चाहिँ असत्य रहेको छ नेपालको पहिलो बैंक राष्ट्रिय वाणिज्य बैंक हो यो गलत रहेको छ पहिलो बैंक वाणिज्य बैंक नभएर नेपाल, नेपाल रहे बैंक लिमिटेड नेपाल बैंक लिमिटेड रहेको छ यो उन्नाइस सय सन्तानब्बे अघि कतिमा स्थापना भएको पहिलो बैंक चाहिँ नेपाल बैंक लिमिटेड हो राष्ट्रिय बैंक चाहिँ होइन त्यसैले यो चाहिँ असत्य रहेको छ प्रश्न नम्बर दस निम्नलिखित जोडाहरूमा विचार गर्नुहोस् भनेको छ यसमा उपकरण र आवि आविष्कारक वैज्ञानिक आविष्कारक वा वैज्ञानिकको नाम दिएको छ यसमा जोडा मिलाउनु पर्नेछ प्रिन्टिङ प्रेस जोहानेस गुटेनबर्ग राडार रबर्ट वाट्सन रबर्ट वाट्सन वाट टेलिभिजन एलेक्जेन्डर बेल यसमा कुन चाहिँ सही अथवा गलत रहेको छ जोडा मिलाउनुहोस् भनेको छ माथि उल्लेखित जोडाहरूमा कुन ठिक हो वा हुन् भनेको छ यसमा एक र दुई मात्र ठिक रहेको छ प्रिन्टिङ प्रेस गुटेनबर्ग राडार रबर्ट वाटसन वाटले निर्माण गरेका हुन् र टेलिभिजन अलेक्जेन्डर ग्राहम बेल होइन अलेक्जेन्डर ग्राहम बेलले टेलिभिजन नभएर टेलिफोनको आविष्कार गरेका थिए त्यही भएर यो चाहिँ ए र दुई मात्र ठिक रहेको छ र तिन चाहिँ गलत रहेको छ अलेक्जेन्डर ग्राहम बेलले टेलिभिजन नभएर टेलिफोन चाहिँ आविष्कार गरेका थिए प्रश्न नम्बर एघार तलका भनाई मध्येबाट गलत भनाई छान्नुहोस् भनेको छ ए रातो रक्त कणिका रातो रक्त कणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्दछ बी भिटामिन ईको e कमीले प्रजनन क्षमता कम हुन्छ सी दाढी काट्दा उन्नतोदार ऐनाको प्रयोग गरिन्छ डी फुलको पुङ्केश्वर स्टिगमा हो तलको भनाइ कुन चाहिँ गलत रहेको छ भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी दाढी काट्दा उन्नतोद्वार उन्नतो दर ऐनाको प्रयोग गरिन्छ यो भनाइ गलत रहेको छ प्रश्न नम्बर बाह्र सापटा एरेन्जमेन्टमा कहिले हस्ताक्षर भएको हो सापटा एरेन्जमेन्टमा एग्रिमेन्टमा सरी सापटा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको हो ए दुई हजार चार जनवरी आठ बी दुई हजार चार डिसेम्बर चौध सी दुई हजार चार जनवरी छ र अप्सन डी दुई हजार चार डिसेम्बर छब्बिस सापटा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको हो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी दुई हजार चार जनवरी छ प्रश्न नम्बर तेह्र निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् ए संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पन्ध्र सदस्य राष्ट्र छन् दुई अन्तर्राष्ट्रिय मुद्राको संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो तीन नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्य सन् उन्नाइस सय पचपन्नमा भएको हो निम्नलिखित बारे सही उत्तरक्षण गर्नुहोस् भनेको छ र यसमा अप्सनहरू रहेको छ एक र दुई मात्र ठिक बीमा रहेको छ एक र तिन मात्र ठिक सीमा एक दुई र तिन सबै ठिक डिमा दुई र तिन मात्र ठिक भनेको छ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी एक र तिन मात्र ठिक यसमा एक र तिन मात्र ठिक रहेको छ दुई नम्बर चाहिँ गलत रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग हो भनेको छ यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको अङ्गभित्र पर्दैन यो चाहिँ विशिष्टीकृत संस्थाभित्र पर्छ र संयुक्त राष्ट्रसङ्घको प्रमुख छवटा अङ्गहरू रहेका छन् छवटा अङ्गहरू महासभा सुरक्षा परिषद अन्तर्राष्ट्रिय न्यायालय आर्थिक तथा सामाजिक परिषद जिम्मा जमानी परिषद सचिवालय गरेर जम्मा छवटा अङ्गहरू रहेका छन् अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ संयुक्त राष्ट्र राष्ट्रसङ्घको अङ्ग होइन त्यसैले यो चाहिँ गलत उत्तर रहेको छ प्रश्न नम्बर चौध विक्रम सम्ब दुई हजार छत्तर कार्तिक एक्काइसमा जारी राष्ट्रिय शिक्षा नीतिअनुसार कक्षा आठसम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख छ ए स्थानीय तह बी वडा तह सी प्रदेश तह डी जिल्ला तह सही उत्तर रहेको त अप्सन नम्बर ए स्थानीय प्रश्न नम्बर पन्ध्र काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो ए विक्रम सम्बत दुई हजार पचहत्तर जेठ उन्नाइस बी विक्रम सम्बत दुई हजार पचहत्तर जेठ उन्तिस सी विक्रम सम्बत दुई हजार छहत्तर जेठ उन्नाइस र अप्सन नम्बर डी रहेको छ विक्रम सम्बत दुई हजार जेठ दुई गते यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्बत दुई हजार पचहत्तर जेठ उन्नाइस गते प्रश्न नम्बर सोह्र स्वामी महाराजा भनेर कसलाई चिनिन्छ स्वामी महाराजा भनेर कसलाई चिनिन्छ ए रणबहादुर शाह बी युवराज त्रिलोके श्री श्री पाँच महेन्द्र डी सु श्री पाँच सुरेन्द्र स्वामी महाराज भनेर कसलाई चिनिन्छ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए रणबहादुर शाह स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ यस्तै गरी सत्रौँ प्रश्न रहेको छ विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा छ ए मेचे बी राजवंशी सी सतार डी माझी विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा रहेको छ यसको सही उत्तर हो अप्सन नम्बर बी राजवंशी जाति प्रश्न नम्बर अठार योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ स्वदेशी पुँजी परिचालन विकास प्रक्रियालाई गति प्रदान गर्ने सरकार र निजी क्षेत्र नियन्त्रित विकास सरकार नियन्त्रित विकास योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी सरकार नियन्त्रित विकास योजनाबद्ध विकासलाई सरकार नियन्त्रित विकास सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ प्रश्न नम्बर उन्नाइस स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो ए नबिल ब्याङ्क नेपाल अरब ब्याङ्क लिमिटेड बी एभरेस्ट ब्याङ्क लिमिटेड सी एनएमबी ब्याङ्क लिमिटेड डी डिएसबिआई एसबिआई ब्याङ्क लिमिटेड स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए नबिल ब्याङ्क अर्थात् नेपाल अरब ब्याङ्क लिमिटेड प्रश्न नम्बर बिस आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन् ए ए गुग्लिमो मार्कोनी बी थोमस हालबा एडिसन सी माइकल फाराडे डी म्याडम क्युरी आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन् यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर बी थोमस हल्बा एडिसन खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान यस खण्डबाट बाह्रवटा प्रश्नहरू चौबिस अङ्कको सोधिनेछ जस अन्तर्गत प्रश्नहरू रहेका छन् पूर्व निर्धारित व्यवस्थापन अनुसार विद्यालय विद्यालयीय संरचनामा दिने शिक्षालाई के भनिन्छ ए औपचारिक शिक्षा बी अनौपचारिक शिक्षा सी अनियमित शिक्षा डी अतिरिक्त शिक्षा यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए औपचारिक शिक्षा प्रश्न नम्बर बाइस नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिलेदेखि पाएको थियो ए विक्रम सम्बत दुई हजार पन्ध्र बी विक्रम सम्बत दुई हजार सोह्र सी विक्रम सम्बन्ध दुई हजार सत्र डी विक्रम सम्बत दुई हजार अठार नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता कहिले पाएको थियो यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्बन्ध दुई प्रश्न नम्बर तेइस मनोविज्ञान साइकोलोजीको सबैभन्दा आधुनिक धारणा कुन हो मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा कुन हो ए आत्माको विज्ञान बी मस्तिष्कको विज्ञान सी चेतनाको विज्ञान डी व्यवहारको विज्ञान यसको सही उत्तर हो अप्सन नम्बर डी व्यवहारको विज्ञान मनोविज्ञानको सबैभन्दा आधुनिक धारणा व्यवहारको मनोविज्ञान हो प्रश्न नम्बर चौबिस परिपक्वताका सन्दर्भमा A. B. कुन भनाइ ठिक छैन ए परिपक्वता मानव विकासको सूचक हो बी शारीरिक बनावटमा वृद्धि हुँदै जानु पर परिपक्वता हो सी परिपक्वता निरन्तर चलिरहन्छ डी परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी परिपक्वता निरन्तर चलिरहन्छ यो भनाइ ठिक छैन परिपक्वता निश्चित समयपछि निश्चित समयपछि रोकिन्छ त्यसैले यो भनाइ चाहिँ गलत रहेको छ प्रश्न नम्बर पच्चिस सिकाइका सन्दर्भमा कुन भनाई ठीक छैन ए उत्प्रेरणा सिकाइको पूर्व शर्त हो बी सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ सी सिकाइ परिपक्वता बिमारीपना र नसा सेवनबाट हुन्छ डी सिकाइ लम्बे र समतल्य दुवै हुन्छ सिकाइको सन्दर्भमा कुन भनाइ ठिक छैन यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी सिकाइ परिपक्वता बिरामीपना तथा नसा शेवबाट हुन्छ प्रश्न नम्बर छब्बिस तलका मध्ये अस्थायी उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ ए जन्मजात प्रेरणा बी प्राकृतिक प्रेरणा सी आन्तरिक प्रेरणा डी आर्जित प्रेरणा तलका मध्ये अस्थायी उत्प्रेरणा भनेर कुनलाई चिनिन्छ यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी आरजे प्रेरणा त्यस्तै गरी सतासी प्रश्न रहेको छ कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ ए रूपान्तरण बी स्थानान्तरण सी परिवर्तन डी माथिका सबै कुनै एक स्थानमा सिकेको ज्ञानलाई अर्को स्थानमा प्रयोगमा ल्याउनुलाई के भनिन्छ यसलाई स्थानान्तरण भनिन्छ अप्सन नम्बर बी बि रहेको छ स्थानान्तरण प्रश्न नम्बर अठाइस शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ ए उद्दीपक र सामान्यकरण बी उद्दीपक विभेदीकरण सी शून्य वा विलोपको अवस्था डी आकस्मिक प्राप्ति यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए उद्दीपक र सामान्यकरण प्रश्न नम्बर उन्तिस भूल र प्रयत्न सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन् ए प्रेरक तत्त्व र बहुप्रतिक्रिया बी अचानक सही प्रतिक्रिया सी सिकाइ डी माथिका सबै प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन् यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै भुल र प्रयत्न र भूल सिकाएका सिद्धान्तका आधारभूत अवस्थाहरू प्रेरक तत्त्व र बहु प्रतिक्रिया अचानक सही प्रतिक्रिया सिकाइ यो सबै रहेका छन् प्रश्न नम्बर तिस पाठ्यक्रमको पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ ए विषयवस्तुमा विषयवस्तुका रूपमा पाठ्यक्रम बी सिकाइ अनुभवका रूपमा पाठ्यक्रम सी उद्देश्यका रूपमा पाठ्यक्रम डी शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विषयवस्तुका रूपमा पाठ्यक्रम प्रश्न नम्बर एकतिस पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छत्तर अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने अवस्था छ व्यवस्था छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका दुई हजार छत्तर अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था छ ए पाँच वर्ष बी छ वर्ष सी आठ वर्ष डी दस वर्ष यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी दस वर्ष प्रश्न नम्बर बत्तिस प्रत्येक पाँच वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भने सिफारिस गर्ने प्रतिवेदन कुन हो ए राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार एघार बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन दुई हजार अठार सी राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन दुई प्रत्येक पाँच वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भने सिफारिस गर्ने प्रतिवेदन कुन हो यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन दुई हजार अन्ठाउन्न अर्को खण्ड रहेको छ खण्ड ग संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू यो खण्डबाट जम्मा पाँचवटा प्रश्नहरू सोधिनेछन् दस पूर्णाङ्कको दश अङ्कको पाँचवटा प्रश्नहरू सोधिनेछ जस अन्तर्गत प्रश्नहरू रहेका छन् नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त व्यवस्था छ ए प्रादेशिक आधारमा बी लैङ्गिक आधारमा सी अङ्गीकृत आधारमा डी वंशजका आधारमा यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी वंशजका आधारमा प्रश्न नम्बर चौतिस हाल नेपालमा शिक्षा विकास निर्देशनालय कतिवटा रहेका छन् ए पाँचवटा बी छवटा सी चौधवटा डी सतहत्तरवटा हाल नेपालमा शिक्षा विकास निर्देश निर्देशनालय कतिवटा रहेका छन् यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर बी सातवटा प्रत्येक प्रदेशमा गरेर एक एकवटा गरेर जम्मा हाल सातवटा शिक्षा विकास निर्देशनालयहरू रहेका रह छन् प्रश्न नम्बर पैँतिस शिक्षायन दुई कहिले प्रमाणीकरण भयो ए विक्रम सम्बत दुई हजार अठाइस पाँच महिना चौबिस गते बी विक्रम सम्बत दुई हजार अठाइस पाँच महिना पाँच गते सी दुई हजार अठाइस सात महिना पन्ध्र गते डी दुई हजार अठाइस चार महिना पच्चिस गते शिक्षायन दुई कहिले प्रमाणीकरण भयो यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रमसम्म दुई साल पाँच महिना चौबिस गते प्रश्न नम्बर सै छत्तिस शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन् शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन् ए दुई प्रकार बी तिन प्रकार सी चार प्रकार डी पाँच प्रकार यो प्रश्नको सही जवाफ हो अप्सन नम्बर सी चार प्रकार अनौपचारिक शिक्षाका प्रकारहरू चारवटा रहेका छन् चार, रहे चार प्रकार यसमा आधारभूत प्रोग आधारभूत प्रौढ शिक्षा प्रौढ साक्षरता शिक्षा साक्षरत्तर शिक्षा निरन्तर शिक्षा वैकल्पिक शैक्षिक कार्यक्रम गरेर अनौपचारिक शिक्षाहरू चार प्रकारका रहेका छन् प्रश्न नम्बर सैँतिस शिक्षक पदमा उम्मेद्वार हुनका लागि अयोग्यता कुन होइन शिक्षक पदमा उम्मेद्वार हुनको लागि अयोग्यता कुन होइन ए अठार वर्ष उम उमेर पुरा भएको बी गैर नेपाली नागरिक सी चालिस वर्ष उमेर पुरा भएको डी अध्यापन अनुमति पत्र नलिएको यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अठार वर्ष उमेर पुरा भएको खण्ड घ सूचना तथा सञ्चार प्रविधि यो खण्डबाट जम्मा पाँचवटा प्रश्नहरू दुई दुई अङ्कको गरेर दस अङ्कको प्रश्नहरू सोधिनेछ प्रश्न रहेको छ इलेक्ट्रोनिक पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो ए एबिसी बी इटस्याक सी युनिभ्याक डी इडभ्याक यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए एबिसी पहिलो इलेक्ट्रोनिक कम्प्युटर एबिसी हो प्रश्न नम्बर उन्चालिस उन, तलका मध्ये गुगलको पुरारूप के हो तल दिएका मध्ये गुगलको पुरारू के हो यसको अप्सनहरू रहेको छ एमा ग्रुप अर्गनाइजेसन अफ ओरिएन्टेड ग्लोबल ल्याङ्ग्वेज अफ अर्थ बी ग्लोबल अर्गनाइजेसन अफ अपरेसनल ग्रुप ल्याङ्ग्वेज अफ अर्थ सी ग्लोबल ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ एभ्रिडे र अप्सन डी रहेको छ ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ र यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी यो चाहिँ गुगलको रूप ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ रहेको छ प्रश्न नम्बर चालिस राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विकास गर्दै डट डटको क्रमशः विस्तार गरिनेछ ए आइसिटी ल्याब बी विज्ञान प्रयोगशाला सी सिसियुजी सेवा डी उच्च गतिको इन्टरनेट सेवा यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी उच्च गतिको इन्टरनेट सेवा राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा सञ्चार प्रविधिको विकास पूर्वाधार विकास गर्दै उच्च गतिको इन्टरनेट सेवाको क्रमशः विस्तार गरिनेछ प्रश्न नम्बर एकचालिस नेपाल सरकारले प्रहरी प्रधान कार्यालय अन्तर्गत साइबर ब्युरोको स्थापना गर्ने निर्णय कहिले गरेको थियो ए विक्रम सम्बद्ध दुई हजार चौहत्तर दुई महिना चौबिस गते विक्रम सम्बद्ध दुई हजार पचहत्तर दुई महिना चौबिस गते सी विक्रम सम्बद्ध दुई हजार छहत्तर दुई महिना चौबिस गते र अप्सन डी रहेको छ विक्रम सम्बद्ध दुई हजार सतहत्तर दुई महिना चौबिस गते यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी विक्रम सम्बन्ध दुई हजार पचहत्तर साल दुई महिना चौबिस गते प्रश्न नम्बर बयालिस शिक्षा विभागको कहिलेको निर्णयअनुसार विद्यालयमा आइएमएस सफ्टवेयर प्रयोग गरिएको हो शिक्षा विभागको कहिलेको निर्णयअनुसार विद्यालयमा आइएमएस सफ्टवेयरको प्रयोग गरिएको हो ए विक्रम सम्बन्ध दुई हजार एकहत्तर एक महिना तेह्र गते बी विक्रम सम्बन्ध दुई हजार एकहत्तर दुई महिना तेह्र गते सी विक्रम सम्बत दुई हजार एकहत्तर दुई महिना तेह्र गते यो अप्सन दोहोरिएको छ र अप्सन डी रहेको छ विक्रम सम्बत दुई हजार एकात्तर दुई महिना तेइस गते यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रम सम्बत दुई हजार एकात्तर साल दुई महिना तेइस गते खण्ड घ सामान्य बौद्धिक परीक्षण सामान्य बौद्धिक परीक्षण खण्डबाट माध्यमिक तहमा आठवटा प्रश्नहरू सोधिनेछन् दुई दुई अङ्कको गरेर जम्मा सोह्र अङ्कको प्रश्नहरू यस खण्डबाट सोधिनेछ प्रश्नहरू रहेका छन् चुज द वर्ड विच इज द लिस्ट लाइक द अदर वर्ड्स इन द ग्रुप चुज द वर्ड विच इज द लिस्ट लाइक द अदर वर्ड्स इन द ग्रुप ए क्यारोट बी जिन्जर सी गार्लिक डी टमेटो यसमा चाहिँ नमिल्ने कुन हो भनेर सोधिएको छ र नमिल्ने अप्सन डी रहेको छ टमेटो बाहेक अरू सबै जमिनभित्र फल्दछन् फल्ने फलहरू फल्ने चिजहरू हुन् प्रश्न नम्बर चौवालिस रगतको सम्बन्ध नसासँग भए जस्तै तेलको सम्बन्ध डडडरसँग हुन्छ ए पेट्रोल बी इन्जिन सी पाइपलाइन डी कार रगतको सम्बन्ध नसा सँग भए जस्तै तेलको सम्बन्ध केसँग हुन्छ यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी पाइपलाइन प्रश्न नम्बर पैँतालिस दिएका विकल्पहरूबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ यहाँ प्रश्नवाचक चिह्नको ठाउँमा के राख्नु पर्ला सोधिएको छ यसलाई एकछिन पज गरेर हिसाब गर्नुहोला पहिला सबैको स्टारको अनि गोलोको त्रिभुजको मान निकाल्नुपर्ने हुन्छ पहिलोबाट पहिलोबाट स्टारको मान निकाल्दाखेरि सन्ताउन्नलाई तिनले डिभाइड गर्दा यसको मान चाहिँ उन्नाइस आउँछ उन्नाइस त्यहाँ सन्ताउन्न हुन्छ र त्यस्तै गरी अब यो दोस्रोबाट गोलोको विरुद्धको मान निकाल्दाखेरि थर्टी सेभेनमा थर्टी सेभेनमा उन्नाइस घटाउनु भयो भने यसमा सत्रमा नौ जाँदा आठ एकमा अब दुईमा एक गयो एक, एक अठार यसको मान अठार भयो वृत्तको मान यो गोलोको मान अठार भयो र अब त्यस्तै गरी त्रिभुजको मान निकाल्नु पऱ्यो त्रिभुजको मान निकाल्दा खेरि हामीले चौथो चौथो चित्रबाट निकाल्नु पर्ने हुन्छ यो दुईवटा स्टार र गोलाको मान चाहिँ हाम्रो सैँतिस दिएको छ सैँतिस अर्थात् सडचालिसमा फोर्टी सेभेनमा सैँतिस घटाउनु भयो भने यसमा दस आउँछ सडचालिसमा सैँतिस घटाउनु भयो भने दस अर्थात् त्रिभुजको मान चाहिँ दस हो अब हामीले निकाल्नुपर्ने यो रहेको छ यसमा गोलो वृत्तको मान चाहिँ अठार हो र त्रिभुजको मान दस हो वृत्तको मान त्रिभुजको मानबाट घटाउँदाखेरि अठारबाट दस घटाउँदा आठ बज्छ त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी आठ प्रश्न नम्बर छयालिस तल दिएका भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो ए दुई बट्टे पाँच बी तिन बट्टे चार सी एक बट्टे दुई र डी एक बट्टे पाँच यसलाई सानो वा ठुलो भिन्न छुट्याउनको लागि हामीहरूले हर बराबर बनाउनु पर्ने हुन्छ हर बराबर भइसकेपछि जुन भिन्नको अंश ठुलो छ त्यो भिन्न ठुलो मानिन्छ यसलाई हामीले हर बराबर बनाउनको लागि दुई बट्टे पाँच त्यस्तै गरी तिन बट्टे चार एक बट्टे दुई र एक बट्टे पाँच एक बट्टे पाँच पहिला सुरुमा यसको लस निकाल्नु पऱ्यो सबैको लस सबै भिन्नको लस चाहिँ बिस हुन्छ बिस अब यसलाई बिस बनाउँदाखेरि चारले गुडन गर्नु पऱ्यो चारले यसलाई बिस बनाउँदाखेरि पाँचले गुडन गर्नु पऱ्यो पाँच र यसलाई दसले गुडन गर्नु पऱ्यो यसलाई चाहिँ चारले गुहन गर्नुपऱ्यो चार माथिल्लो भिन्नलाई दुई चार दुना आठ भयो पहिलोमा चार दुना आठ भयो दोस्रोमा पाँचले गुणन गरिएको छ चार पाँच पाँच त्यहाँ पन्ध्र हुने भयो तेस्रोमा चाहिँ दस हुने भयो चौथोमा चार अब हर सबै बराबर भइसकेपछि यसको अंश जुन ठुलो हुन्छ त्यही भिन्न ठुलो हुन्छ अंश ठुलो भएको भिन्न चाहिँ अप्सन नम्बर बीको रहेको छ चा, तिनबाट चार त्यसैले यसमा सबैभन्दा ठुलो भिन्न अप्सन नम्बर बीको रहेको छ तिनबाट चार त्यस्तै गरी प्रसारमर्श चालिस रहेको छ विद्यालयमा दस प्रतिशत विद्यार्थीहरू अनुपस्थित तथा दुई सय सत्तरीजना विद्यार्थीहरू उपस्थित रहेछन् भने त्यस विद्यालयको विद्यार्थी सङ्ख्या कति होला भनेको छ यसमा अनुपस्थित विद्यार्थीहरू दस प्रतिशत रहेका छन् दस प्रतिशत र उपस्थित विद्यार्थी चाहिँ सयबाट दस प्रतिशत घटाउनु भयो भने उपस्थित चाहिँ नब्बे प्रतिशत रहेका छन् नब्बे प्रतिशत भनेको यहाँ दुई सय सत्तरीजना दिएको छ दुई सय सत्तरी नब्बे प्रतिशत दुई सय सत्तरी भए अब यसलाई सय प्रतिशत बनाउँदाखेरि नब्बे प्रतिशत नब्बे प्रतिशत बराबर दुई सय सत्तरी दिएको छ भने यसलाई हन्ड्रेड पर्सेन्ट निकाल्दाखेरि जम्मा विद्यार्थीको सङ्ख्या आउँछ हन्ड्रेड पर्सेन्ट इक्वल टु टु हन्ड्रेड सेभेन्टी अप्पन नाइन्टी बाई हन्ड्रेड यो गर्नुभयो भने हाम्रो हन्ड्रेड पर्सेन्ट आउँछ यो यो जिरो यो जिरो यो जिरो काट, काट्यो नौ त्यहाँ सत्ताइस नौ त्यहाँ सत्ताइस यहाँ जिरो बच्यो तिसलाई दसले गुणन गर्नुभयो भने तिन सय आउँछ त्यसैले जम्मा विद्यार्थी तिन सयजना रहेका छन् प्रश्न नम्बर अडचालिस यदि एमएआर एमएमएडिआरएस मद्रासको कोड मद्रासको कोड एनबिइएसबिटी भए बम्बईको कोड के हुन्छ यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सिपिएनसिबिजेड प्रत्येकमा प्लस एक गरेको छ एम एमएडिआरएसमा एममा प्लस एक गर्दा एन हुन्छ त्यस्तै गरी एमा प्लस एक गर्दा बी हुन्छ डिमा प्लस एक गर्दा इ हुन्छ आरमा प्लस एक आर पछि एस एमा प्लस एक गर्दा बी र एसमा प्लस एक गर्दा टी हुन्छ अर्थात् यन एनबिई एसबिटी भए जस्तै अब यो बम्बईमा पनि बम्बईमा पनि प्लस एक प्लस एक गर्दै जानु पऱ्यो बिमा प्लस एक गर्दा सी भयो ओमा प्लस एक गर्दा ओ पछि पी आउँछ एममा प्लस एक एन बीमा प्लस एक सी एमा प्लस एक बी र वाइमा प्लस एक जेड सिपिएन सिबिजेड सिपिएन सिबिजेड चाहिँ अप्सन नम्बर बीमा रहेको छ त्यसरी सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रश्न नम्बर उनापचास खा ठाउँमा के हुन्छ पर्नुहोस् भनेको छ यो प्रश्नवाचक चिन्हमा के आउँछ यसलाई एकछिन हजुरहरूले भिडियोलाई पज गरेर यसलाई एक्सर्साइज गर्नुहोला यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ यसमा के गरिएको छ भने यो पाँच र चार पाँच इन्टु चार गुणन गर्ने र फेरि तिन र दुई गुणन गर्ने तिन र दुई गुणन गर्ने पाँचको बिस चौको बिस भयो बिस तिन दिँदा छ बिस र छ जोड्दा छब्बिस भयो यसरी बिचमा राखिएको छ साइड साइडको जोडेर मल्टिप्लाई गरेर जोडेर रा बिचमा राखिएको छ त्यसैले अबको यो लास्टमा चाहिँ हाम्रो सेभेन सेभेन र सिक्स र फोर र फाइभ मल्टिप्लाई गरेर जोड्ने सात छका का बयालिस र चार पाँच बिस बयालिस र बिस जोड्दा बैसठी आउँछ त्यसैले यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ बैसठी र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ दिएको अनुसार अनुकरण पुरा गर्नुहोस् दिएको विकल्प अनुसार अनुक्रम पुरा गर्नुहोस् उनापचास सात चौसठी आठ र तेह्र दिएको छ यसरी उनापचासको वर्गमूल सात भनेपछि चौसठीको वर्गमूल आठ भए जस्तै कतिको वर्गमूल तेह्र हुन्छ यसको एक सय उनसत्तरी एक सय उनसत्तरीको वर्गमूल तेह्र हुन्छ त्यसैले यसको सही अप्सन अप्सन नम्बर बी रहेको छ साथीहरू आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो यहाँलाई आजको सेट कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भोलिको परीक्षा यहाँहरूको सफल रहोस् सफलताको अग्रिम शुभकामना यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ भोलि फेरि भोलिबाट हामीहरूले निम्न माध्यमिक आधारभूत तहको लागि निम्न माध्यमिक र प्राथमिक तहको लागि प्रश्न उत्तरहरू ल्याउने ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ नमस्कार